फेरि जय मसी अघि भेटेको प्रभु दासहरूलाई पनि मैले फेरि शब्द चलाएको यतै यतैपट्टि अघि मसँग हामीसँग नभेट्नेहरू चाहिँ को हुनुहुन्छ हात उठाउनुहोस् त होइन अघि नभेटेकोहरू ए सबैजना हात उठाउनेहरू नभेटिरहेको है धेरै पनि हुँदो रहेछ त प्रब्लम महिमा होस् अघि भेटेको चाहिँ फेरि के आउनु भएको ल मैले मजा गरेको है ल स्वागत छ तपाईँहरूलाई यो अन्तिम दिनको अन्तिम सेवा पर्दैछ जहाँसम्म लाग्छ तपाईँलाई म स्वागत जनाउँछु अनि आभारी छु म विशेष स्थानीय मण्डलीको अगुवाजनहरूलाई मैले थाहा पाएँ यो तपाईँको ब्रान्च चर्च हो भनेर ठुलो पास्टरमा पछाडि हुनुहुन्छ अनि आमाहरू पनि मेरो श्रीमती पनि पछाडि तपाईँहरू अगाडि हुनुहुन्छ म पनि अगाडि छु प्रब्लम महिमा होस् र अहिलेको समय म वचन बाँड्न गइराखेको छु विशेष गरेर मलाई प्रभुले एउटा छुट्टै केही कुरा बाँड्ने विशेष अनुग्रह गर्नुभयो म आभारी छु र धन्यवाद दिन्छु म तपाईँहरूको अगाडि बोल्न पाइराखेको छु लगातार अनि हामी पास्टर्सहरूको एउटा ड्युटी हो एउटा बुलाट हो उहाँको वचन बाँड्नका लागि र म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन्छु समयको लागि र तपाईँहरू यो चारवटा चौकी खाली खाली छ अगाडि सायद पास्टरबारको लागि राखिदिनु भएको होला अहिले आउनुहुन्छ होला उहाँहरू तर निकै पछाडि पर्नु भएको छ तपाईँहरू मलाई लाग्छ भरे सायद प्रार्थना गर्नु पाउँछ कि पाउँदैनौँ जे होस् तपाईँले सुन्नुहुन्छ मैले बोलेको तपाईँ सुन्नुहुन्छ फेरि म एउटा खण्डबाट आज प्रचार गर्न गइराखेको छु तपाईँको अगाडि प्रकाशको पुस्तक 20:11 आज म बाँड्न गइराखेको छु तपाईँको अगाडि मृतकहरूको इन्साफ भनेर यहाँ लेखेको छ म पढ्न गइराखेको छु तपाईँले सुन्नुहोला तब मैले एउटा ठुलो सिंहासन सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखेँ उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो ती पुस्तकहरूमा लेखिएको कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो र अग्नि र मृत्यु र पाताल अग्निकुण्डमा फालिए यो अग्निकुण्ड दोस्रो मृत्यु हो जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो हजुरको सबै मन मस्तिष्क प्रभुको वचनतिर जाउन् भनेर म रिक्वेस्ट गर्छु तपाईँहरूलाई प्रेरु जीवनको केही रहस्य कुराहरू आजको दिन म तपाईँको बाँड्न गइराखेको छु एक दिन मेरो यात्रा यस संसारबाट सकिन्छ अनि 70 मेरो उमेर हो यो संसारमा डेट र मन्थ म पछि प्रभुले जब भन्नुभएपछि म बताउँदै लानुहुन्छु पछि सम्पूर्ण विश्वको मण्डलीलाई 70 बादमा मेरो यात्रा सुरुवात हुन्छ अनि म एक दिन परमेश्वरको न्याय आसनमा म उभिनुपर्छ म मेरो परिवार पनि मण्डली पनि अनि साथसाथमा तपाईँहरू पनि जीवनको यात्रामा तपाईँले यो विषयलाई कतिको गहन विषय लिनु भएको छ घरमा फोन गर्दा तपाईँको परिवारलाई तपाईँले यो विषयमा कतिको सोध्नु भएको छ तपाईँ आफैले रातमा सुत्ने समयमा मोबाइलहरू बन्द गरेर यो विषयमा तपाईँले परमेश्वरसँग कतिको गफ गर्नुभएको छ कि एक दिन तपाईँको मृत्यु हुन्छ अनि एक दिन तपाईँको न्याय हुन्छ
तपाईं र म न्याय सामुन्नेमा उभिनु पर्छ प्रियहरु एक दिन चाहे कुनै पनि देशमा तपाईं र म काम किन नगरौँ कुनै पनि देशमा हामी किन रहौँ एक दिन हाम्रो न्याय हुन्छ यो संसारलाई बिदा दिएको बातमा 1988 मा म इन्डियन आर्मीमा थिएँ इन्डियन आर्मीमा जाँदाखेरि म लगभग सिपाही हुने बेलामा सिपाही भइसकेर भनौँ श्रीलङ्काको मेरो यात्रा लडाइँको यात्रा थियो श्रीलङ्कामा म लडाइँ लड्नु जानु थियो अनि मेरो निम्ति एउटा ठुलो चुनौती थियो का श्रीलङ्कामा म गएपछि मर्छु त्यहाँ गएर मेरो जीवनलाई खत्तम गरिदिन्छ त्यहाँको श्रीलङ्काको सैनिकहरूले अनि म मरेर जान्छु भन्ने कुरा प्रियहरू मलाई थाहा थियो त्यो समयमा अनि मैले छोडिसकेका देवी देवता र भगवान्हरूलाई मैले त्यति बेला फेरि सम्झना गरेँ अनि प्रियहरू म एक रात पूजा गर्न गएँ मन्दिरमा मन्दिरमा पूजा गर्दै गर्दाखेरि केही भगवान् देवी देवतालाई पूजा गरेपछि अन्तिममा शिवजीलाई मैले पूजा गर्दै गर्दाखेरि मेरो होस सधैँभरिको लागि गुम भयो मेरो होस प्रियहरू हरायो अनि रात 1-2 बजे राति सैनिकहरूले मलाई पाता कसेर मेरो हात खुट्टा पाता कसेर क्याम्पमा ल्यायो अनि क्याम्पमा ल्याएपछि मलाई धेरै हिर्कायो फौजीहरूले मलाई यसरी हिर्कायो त किन आर्मी क्वार्टरतिर गइस् तैँले आज रात किन ड्रिङ्क गरिस् आज रात तैँले किन आर्मीको नियम कानुनलाई भङ्ग गरिस् भनेर उनीहरूले मलाई धेरै हिर्काएका थिए त्यो रात बिहानी पक भयो अनि उनीहरूले मेरो हात र खुट्टाहरू खोलिदियो अनि मैले धेरै आर्मीहरूलाई हिर्काएँ 10-12 जना मानिसलाई मैले रक्ताम्य बनाएँ अनि उनीहरूले मलाई फेरि हात र खुट्टा बाँधे अनि बाँधेपछि उनीहरूले मलाई थाहा पाए उनीहरूले कि यो मान्छे मातेको होइन यो मान्छे चाहिँ पागल भइसकेको छ अनि उनीहरूले मलाई पागल खानतिर प्रियहरू लगे मलाई केही थाहा थिएन अनि बाटोमा गएर म गाडीबाट हाम फालेछु गाडीबाट जम गरेछु असमत्रकाले म बाटोमा केही नभई ठिङ्गै उभिएछु अनि म लगभग 700-जनाभन्दा बेसी पागल भएको जग्गामा मलाई लगिएछ प्रियहरू मलाई केही पनि थाहा छैन गएर मैले धेरै पागलहरूलाई हिर्काएछु प्रियहरू रहँदा बढ्दा बस्दा 1-1.5-2 महिनाभित्रमा धेरै मैले तमासाहरू गरेछु अनि अन्तमा गएर यस्तो तरिकाको मेरो बिमार भयो प्रियहरू म बिस्तारै बेहोस हुँदै गएछु खाना खानु मैले छोडेँ पिउन छोडेँ टोइलेट बाथरुम जान छोडेँ मान्छेसँग बोल्न छोडेँ मैले अनि अन्तमा गएर बिस्तारै मात्रामा म सेन्सलेस हुँदै गएछु प्रियहरू 1 दिन 2 दिन 3 दिन 4 दिन केही दिनहरूको बादमा मेरो शरीरमा अक्सिजनहरू लगाइयो काम लागेन मेरो शरीरमा विभिन्न किसिमको तार लगाइयो काम लागेन अनि 6 दिनको बादमा मेरो शरीरभित्र मेरो शरीरभित्र अक्सिजनहरू लगाइयो अक्सिजनले काम भएन अनि म सिकिस्तास्तमा पुगेपछि 8औं दिनमा आर्मीको डक्टरहरूले मलाई मृत घोषणा प्रयोग गरे अनि मेरो फौजमा खबर पठायो कि फलाना गोर्खा सैनिक मरेको छ भोलि यिनको डेड बडी लानुपर्छ भनेर प्रहरीहरू जब उहाँहरूले मलाई मेरो डेड बडीलाई उहाँहरूले एउटा अँध्यारो कोठामा प्रहरी राखिदिए अँध्यारो कोठा जहाँ लास राखिन्छ म प्रियहरू त्यहाँ थिएँ मलाई त के थाहा छैन म पहिला नै मरिसकेको प्रहरीहरू थिएछु 9औं दिनमा मेरो लासलाई ल्याउनेवाला छ इन्डियामा प्रहरीहरू तर 8औं दिनको रात 2:30-3 बजीतिर एउटा घटना घट्यो प्रियहरू त्यो अन्धकार कोठामा कोही अग्लो मानिस प्रियहरू आए कहिल्यै नदेखेको मानिस प्रियहरू मेरो सामनेमा आए जसलाई म चिन्दिनँ थिएँ जसलाई मैले जीवनमा कहिले देखेको थिइनँ भेटेको थिइनँ र उहाँको बारेमा मैले सुनेको थिइनँ उहाँ आउनुभयो अनि मेरो नाम काटेर भन्नुभयो छोरा जीवन मसँग तिमी हिँड प्रियहरू अनि उहाँले त्यो अग्लो कहिल्यै नचिनेको मान्छेले प्रियहरू मलाई कुममा हालेर उहाँले मलाई आकाशतिर उडाउँदै लानुभयो सबैभन्दा सुन्दर पहिला बादलहरूतिर राख्नुभयो उहाँले त्यसको बादमा जुन ताराहरूमा उहाँले मलाई राख्दै लानुभयो फ्रेयर सुन्दर सुन्दर उपग्रहहरूतिर राख्दै राख्दै लानुभएपछि धेरै माथि धेरै अग्लो सुन्दर जग्गामा लगेपछि उहाँले मलाई त्यहाँ प्रेयर छोडिदिनु भयो त्यो जग्गा अति नै सुन्दर थियो सुनले बनाइएका सडकहरू ती जग्गा यति सुन्दर थियो सुनले बनाएका घरहरू
धेरै सुन्दर प्रेयर सेताम्मी चम्किलो स्थानहरू प्रेयर थियो। अनि आजको परिप्रेक्ष्यमा मैले भन्नुपर्दा 18-20 देशहरूको जीवनमा यात्रा गर्ने मौका पाउँदै यस्तो सुन्दर सुन्दर स्थानहरूमा यात्रा गर्ने हेर्ने मौका प्रभुले मलाई दिनुभयो। युवाको अनुग्रह हो, धेरै सुन्दर सुन्दर ठाउँहरू, तर मैले त्यो देखेको सुन्दर जग्गा अहिलेसम्म मैले प्रेयर देख्न सकेको छैन। प्रेयर अनि म वर्णन पनि गर्न सक्दिनँ शब्दहरूले प्रेयर। त्यो जग्गामा उहाँले मलाई लगेर छोडिदिनु भएपछि मैले एउटा अन्जान मान्छेलाई, एउटा अग्लो मान्छेलाई, एउटा सेताम्मे चम्किलो व्यक्तिलाई मैले देखेपछि मैले पहिलोपल्ट प्रश्न गरेँ, तिमी को हौ? अनि उहाँले मलाई यसको उत्तर दिनुभयो, म यीशु मसीह हुँ। हालेलुया। मैले अर्को प्रश्न गरेँ उहाँलाई, अर्को प्रश्न फ्याँकेँ मैले उहाँलाई, तपाईँले मलाई यो कुन जग्गामा ल्याउनु भएको छ? उहाँले मलाई भन्नुभयो, यो स्वर्ग हो, यो स्वर्गको भित्र कोट प्रश्न, यो ढोकाहरू जो छ यो स्वर्ग प्रवेश गर्ने ढोका हो। प्रियहरू, साह्रै रमाइलो थियो, साह्रै सुन्दर थियो। अनि मैले उहाँलाई तत्काल यसरी भने नेपालीमा, यीशु मसीह म यो जग्गामा रहन चाहदिनँ, मलाई हजुरले चाँडोभन्दा चाँडो मलाई पृथ्वीमा पठाइदिनु, किनकि म त लडाइँ लड्नको लागि नियुक्त भएका एउटा म सिपाही। अनि उहाँले मलाई यसरी भन्नुभयो, छोरा तिमीलाई तल पठाउनुभन्दा अगाडि पहिला दुईवटा कुरा म तिमीलाई भन्दैछु, एउटा तिमीले मलाई विश्वास गर अनि अर्को तिमी तल गएपछि मेरो काम गर। के हातले दुलोस्त बनाएर तल देखाउनु भयो, पृथ्वीको दृश्यहरू अद्भुत तरिकाको दृश्यहरू थियो, कि क्रुस अहिले सम्झिँदो रहेछ, त्यो क्रुसले प्रेयर त्यो स्वर्ग थामिराखेको देखाउनु भयो, एक दिन यो क्रुस लड्छ भनेर भन्नुभयो। अनि म अतालिए त्यति बेला, अनि उहाँले भन्नुभयो, यो संसार खत्तम हुनुभन्दा अगाडि म तिमीलाई यो जग्गामा ल्याइसकेको हुन्छु, तर तिमी जाऊ मेरो काम गर, अनि मलाई तिमीले मेरो विश्वास गर अनि मेरो काम गर। प्रेयर, उहाँले ओह्रालो झारिदिनु भयो, अनि ओह्रालो झारेपछि मलाई यीशु मसीहले त्यति बेला ओह्रालो झार्नु भएन, तर एन्जलहरू स्वर्गदूतहरूले मलाई प्रेयर ओह्रालो झाल्नु भयो, धेरै सुन्दर स्वर्गदूतहरू। अनि स्वर्गदूतको बारेमा मैले बहुत गहन अध्ययन गरेको छु प्रेयर, प्रत्येक स्वर्गदूतको मैले बहुतै गहन अध्ययन गरेको छु प्रेयर, किनकि मेरो इन्काउन्टर सेभरल टाइम उहाँसँग भएको कारणले गर्दा यो पालिको सेमिनारमा धेरै कम्ती कुराहरू मैले तपाईँलाई बताएँ। जब तल आएपछि मैले प्रेयरहरू, म पृथ्वीमा आएँ, अँध्यार कोठाभित्र मरिसकेको एउटा लास मानिसले पर्खिराखेको थियो त्यहाँबाट लानको लागि। अनि मैले प्रेयरहरू, म बिस्तारै मात्रामा होसमा आएपछि मैले पानी मागेको छु, पानी पानी पानी। अनि बाहिरको मानिसहरूले सुनेछ, मरिसकेको मुर्दाले पानी माग्दैछ। जब केही व्यक्तिहरू भित्र प्रवेश गर्नुभयो, उहाँले अचम्म तरिकाले प्रेयरहरू पानी खुवाउनु भयो, म जराकजुरुक उठेँ। जराकजुरुक उठ्दाखेरि मैले अहिले अस्ति मैले पढाएको करुब दूतहरू, जसलाई चिरप भनिन्छ, जसको उमेर 9, 10, 11, 12 वर्षसम्मको हुन्छ, ती स्वर्गदूतहरू छोरीको रूपमा हुन्छ प्रेयरहरू, ती दूतहरू मेरो सामनेमा उभिराखेको थिए। उनीहरूको सुनको मुकुट, उनको सम्पूर्ण सिधेको खुट्टासम्म सुनकै सुनको लुगाफाटा थियो, अनि उनीहरूले छातीमा एउटा केही सानो क्रस जस्तो लगाएको थियो। मैले उनीहरूलाई समात्ने प्रयास गरेँ, प्रेयर उनीहरू अल्पेर गयो। त्यसको बादमा प्रेयरहरू मलाई, मेरो होस आयो, अनि केही छ मेरो साथीहरूले डक्टरकोमा लानुभयो। डक्टर एकदम छक्कै परे, लेफ्टिनेन्ट कर्नल हुनुहुन्थ्यो, युआर थम्पी भन्ने साउथ इन्डियन फ्रान्समा पढ्नुभएको गोल्ड मेडलाइज डक्टर साइकेट्रिस्ट हुनुहुन्थ्यो। उहाँले मलाई हेरेर अवाक भयो, अनि यसरी भन्नुभयो, बहादुर तुम तो मर चुका था, तुम फिर कैसे जी उठा? तिनपल्ट उहाँले मलाई प्रेयरहरू हक गर्नुभयो, तिनपल्ट उहाँले मलाई प्रेयरहरू मलाई कङ्ग्रेचुलेसन दिनुभयो, म जागेको म। अनि त्यसको बादमा 9 महिनासम्म प्रेयरहरू मलाई उहाँले अस्पतालमा राखेपछि उहाँले मलाई त्यहाँबाट टर्मिनेट गरिदिनु भयो प्रेयरहरू। उहाँले मलाई निकालिदिनु भयो फौजबाट, तिमी अब काम गर्न सक्दैनौ, तिम्रो बल्झिने बिमार हो, तिम्रो अब फेरि यो बिमार बल्झिन्छ भनेर प्रेयर उहाँले मलाई टर्मिनेट गरिदिनु भयो। प्रेयर म फौजबाट फर्केर आएँ, मेरो गवाईलाई घटाउँछु म। फर्केर आएपछि अर्को घरमा जब आइसकेपछि प्रेयर मलाई एकदम गाह्रो पर्यो, अनि एक दिन मैले सुसाइड गरेँ, आत्महत्या गरेँ मेरो श्रीमतीको सामनेमा। 5:15 मैले सुसाइड गरेँ, अनि 17 घन्टा प्रेयरहरूमा सुसाइड गरेर मरेँ। तर फेरि पनि सुसाइड गरेर प्रेयरहरू म मरिसकेको मान्छे, अचम्म तरिकाले म जागेँ, अचम्म तरिकाले प्रेयरहरू म बाँचेँ। अर्कोपल्ट सुसाइड गर्दै गर्दाखेरि प्रेयरहरू 92 नागाल्यान्डको जब मैले यात्रा गरेँ, अनि त्यहाँ चाहिँ अचम्म तरिकाले मेरो जीवन प्रभुमा आएको हो, जो हजुरहरूले प्रेयरहरू मेरो टेस्टिमनी पहिला सुन्नु भएको छ। 92 प्रेयरहरू म प्रभुमा आएँ, 92 प्रभुमा आएपछि म कम्प्लिटली बदलेँ,
मैले सम्झौता गरिनँ कुनै पनि कुरोसँग. एउटा जवान 21-22 वर्षको एउटा म व्यक्ति थिएँ. मेरो गुरुजनले मलाई प्रत्येक दिन 8 घन्टा 9 घन्टा 7 घन्टा प्रार्थना गर्न प्रेयर सिकाउनु भयो मलाई. अनि एक दिन मेरो तेस्रो प्रत्येक दिन तेस्रो पल्ट मैले प्रार्थना गर्दा मध्य दिनको प्रार्थनामा म प्रेयरहरू मेरो दुई तला काठको घरमा थिएँ. मैले प्रार्थना गर्नको लागि म गएको थिएँ प्रेयर. अनि मध्य दिनमा चाहिँ मेरो 2-2.5 घन्टा लगभग 3 घन्टा मेरो प्रार्थना दिनमा चल्दथ्यो. प्रेयर म प्रार्थना गर्दै थिएँ मध्य दिन. प्रार्थना गर्दै गर्दाखेरि एक दिन अचम्म तरिकाले मेरो जीवनको जीवनमा भएको यो साक्षात घटनामा मेरो आत्माले मेरो शरीरबाट बिदा लियो प्रेयर. त्यो दिन मैले देखेँ मेरो आत्मा मेरो शरीरबाट निस्क्यो अनि एकदमै उकालो उड्नु थाल्यो. एकदमै उकालो उड्नु थाल्यो. धेरै माथि उड्नु थाल्यो. मैले मेरो शरीरलाई पृथ्वीमा छोडेको प्रेयर मैले देखेँ. धेरै माथि गएपछि असम्म तरिकाको एउटा ठुलो चट्टानमा मेरो घर आत्मा अड्कियो. त्यहाँ तल हेर्दैछु एउटा बालुवा जस्तो मेरो शरीर मैले देखिराखेको छु प्रेयर. मेरो आत्माले यात्रा गरेपछि त्यो चट्टानमा म अड्केँ. चट्टानको देब्रेपट्टि डरलाग्दो कालो कालो बादल र कालो कालो धुवाँहरू थियो. दाहिनेपट्टि एकदमै सेतो सेतो बादलहरू प्रेयरहरू थियो. बिचमा चट्टान थियो. सुरुवातमा मैले प्रेयरहरू कुरा बुझ्न सकिनँ यो के मैले देख्दैछु. केही क्षणमा एउटा नयाँ घटना घट्यो. त्यहाँ कालो अति नै कालो त्यो अन्धकारभित्र कसैको आवाज प्रेयर मैले त्यति बेला सुने. आया अथा मलाई पानी देऊ पानी आया अथा भनेर प्रेयर मैले आवाज सुने. यो आवाज चिरपरिचित प्रेयर आवाज थियो. यो आवाज मैले चिनेको प्रेयर आवाज थियो. यो आवाज मैले जानेको प्रेयर आवाज थियो. केही क्षणमा त्यो आवाज मैले सुने. यो आवाज मेरो आमाको आवाज हो. मैले म जस्ट क्लास 11-12 जाँदै गर्दाखेरि मेरो उमेर 15-16 वर्ष पुग्दै गर्दाखेरि मैले मेरो आमा 38 वर्षको आमालाई मैले दार्जिलिङ अस्पतालमा प्रेयर मैले लस गरेको थिएँ. उहाँको लगभग 6-7 वटा बिमारले उहाँको मृत्यु भएको थियो प्रेयर. उहाँ झाँक्रिने हुनुहुन्थ्यो. धेरै वर्षको बादमा मैले मेरो आमालाई प्रेयर मैले मेरो आमाको आवाज सुनेको थिएँ अन्धकारभित्र. पानी पानी आया अथा मलाई बचाऊ. केही क्षणमा प्रेयर त्यो आवाज एकदमै नजिक आउन थालेपछि मैले आमालाई त्यो प्रेयर त्यो भित्र मैले देखेँ अन्धकारभित्र. अनि मैले आमालाई पहिलोपल्ट प्रश्न गरेँ, आमा तपाईँ कहाँ हुनुहुन्छ प्रेयर. अनि जब आमालाई मैले प्रश्न गर्दाखेरि आमाले मलाई एउटा जवाब दिनुभयो, छोरा म त नरक कुण्डमा तडपिराखेको छु. म एकदमै डरलाग्दो तडपिराखेको छु छोरा. मलाई पानी दे मलाई बचा प्रेयर. यो आमाको एउटा ददनाक आवाज म प्रति प्रेयर थियो. अनि मलाई एकदम गाह्रो भयो. म केही गर्न सक्दिनँ थिएँ आमालाई. कन्ज्युमिङ फायर एउटा जल्दै गरेको आगोहरूको लपकाभित्र मेरो आमा अन्धकारभित्र प्रेयर थियो. म केही पनि गर्न सक्दिनँ थिएँ प्रेयर सुन्न बाहेक. अनि केही क्षणमा आमाले एउटा शब्द मलाई भन्नुभयो, छोरा प्रार्थना गर्दै प्रभु यीशु मसीहलाई म पनि शान्ति पाउन चाहन्छु, म पनि बाँच्न चाहन्छु छोरा. मलाई मेरो आमाले प्रेयर रिक्वेस्ट गर्नुभयो. अनि पल्लपट्टि सेतो जग्गामा प्रेयर म गएँ त्यति बेला. अनि आकाशपट्टि फर्केर म रुँदै मैले प्रार्थना गरेँ, हे यीशु प्रभु मेरो आमा नरक कुण्डमा जल्दै गरेको मैले देखेँ. अहिले मेरो आमाले पानी माग्दै गरेको मैले देखेँ. मलाई बचा भन्दै गरेको मैले देखेँ. हे प्रभु तपाईँले मेरो आमालाई बचाउनुहोस्, मेरो आमालाई तपाईँले सहायता गर्नुहोस्, प्रभु मेरो आमालाई तपाईँले शान्ति दिनुहोस् भन्दाखेरि एउटा रुष्ट स्वर एउटा डरलाग्दो स्वर एउटा खुङ्कार स्वर मैले सुने प्रियहरू माथिबाट. मैले ख्रिस्ट यीशुलाई देखिनँ हो, मैले पितालाई देखिनँ, तर उहाँको आवाजले यसरी मलाई भन्यो, हे छोरा मैले धेरै वर्ष अगाडि तिम्रो आमालाई मलाई विश्वास गरून् भनेर मैले मेरो सेवकहरू मैले पठाएँ, मेरो अगुवाहरू मैले पठाएँ, मेरो मण्डलीबाट मेरो जनहरू मैले पठाएँ, मेरो वचन मैले सुनाएँ, तर तिम्रो आमाले कहिले पनि मलाई विश्वास गरेन, कहिले पनि मलाई पुकारा गरेन र विश्वास गरेन. त्यसै कारणले गर्दाखेरि तिम्रो आमालाई चाहेर पनि म शान्ति दिन सक्दिनँ, तिम्रो आमालाई चाहेर पनि म केही पनि गर्न सक्दिनँ. त्यो आवाज प्रेयर हराएर गयो. म रुँदै आएँ. मेरो आमाले प्रेयर त्यो आगोको ज्वाला अन्धकारभित्र मलाई फर्किरहनु भएको थियो. अनि मलाई यसरी भन्नुभयो, छोरा माइला तिमीले के उत्तर लिएर आउँदैछौ, प्रभुलाई तिमीले प्रार्थना गरिदेऊ. अनि मैले रुँदै आमालाई भने, आमा
म केही पनि गर्न सक्दिनँ तपाईँको लागि। तपाईँले संसारमा हुँदाखेरि कतिपल्ट परमेश्वरको वचन सुन्नुभयो, दासहरूबाट अगुवाहरूबाट प्रभुले भन्नुभयो, तपाईँले विश्वास गर्नु भएन अनि तपाईँले संसारकै कुरा मात्रै विश्वास गरिराख्नु भयो नि, प्रभुले चाहेर पनि तपाईँलाई शान्ति दिनु सक्नुहुन्न भनेर प्रेयर मैले आमालाई भने, आमा धेरै रुनुभयो, आमा धेरै कालिनुभयो, अनि फेरि पनि आया अथा पानी पानी भन्दै प्रेयरहरू त्यो अन्धकारभित्र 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 प्रेयरहरू हराउँदै गयो। फेरि त्यहाँदेखि म रोएँ, डरलाग्दो रोएँ, प्रेयरहरू म एकदम डरलाग्दो प्रेयरहरू म रोएँ, अनि रुँदै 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 प्रेयरहरू म त्यहाँदेखि त्यो माथिबाट मेरो आत्मा फर्केर प्रेयर बिस्तारै बिस्तारै मेरो शरीरभित्र प्रेयर आएर मेरो आत्मा पसेपछि त्यहाँदेखि प्रेयरहरू म तालामाथि भित्ताट भुइँ र भित्ता ठटाएर म रोएँ प्रेयरहरू। यति बेसी मैले भुइँ हिर्काएँ प्रेयरहरू, मैले यति बेसी मैले हिर्काएँ, यति बेसी मैले हिर्काएँ, आमा तपाईँले के गर्नुभयो, तपाईँको शरीर मरेको त मैले बिर्सिसकेको थिएँ, तपाईँलाई मैले भुल्ने प्रयास गरिराखेको थिएँ, तर आज तपाईँ नरक कुण्डमा जल्दै गरेको मैले देखेँ। आमा तपाईँले किन यस्तो गल्ती गर्नुभयो, संसारमा हुँदाखेरि तपाईँले किन प्रभु यीशु मसीहलाई वचन सुनेर पनि विश्वास गर्नु भएन, म प्रेयर धेरै रोएँ प्रेयर, मेरो एउटा यथार्थ त थियो, यति डरलाग्दो प्रेयर म 2-2.5 घन्टा रोएँ, भयभरको चिच्छाट मैले निकालेँ, भयभरको प्रेयर मैले आँसु निकालेँ अनि म रोएँ, किनकि रुनु सिवाय मेरो अरू कुरा केही पनि प्रेयर थिएन। बिर्सिने प्रयास गरेँ मैले यी कुरालाई, नभन्दै केही महिना वर्षहरू बित्दै गएपछि मैले बिर्सिने प्रयास गरेँ। 2005 लगभग दोस्रोपल्ट म 3 देशको यात्रामा थिएँ, सिङ्गापुर, थाइल्यान्ड अनि मलेसियाको मेरो यात्रा थियो। मलेसियाको पहिलो यात्रामा फेडरल होटल पाँच सितारे होटलमा हाम्रो अन्तर्राष्ट्रिय मिटिङ चलिराखेको थियो। लास्ट डेको मिटिङमा, चौथो दिनको लास्ट मिटिङ 4 बिहानी, म जस्ट न्यापिङ बाहिर बाथरुमहरू गएर म फेरि पनि एकछिन ढल्किने प्रयास गर्दै थिएँ, अचानक फेरि आगोको ज्वालाहरू आकाशबाट प्रेयर उड्न थाले। प्रेयर यति डरलाग्दो आगोको ज्वालाहरू उड्दै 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 आकाशबाट आएको मैले देख्न थालेँ प्रेयरहरू, अनि त्यो आगोको लप्काहरू, आगोको त्यो फिलुङ्गाहरू, आगोको झिल्काहरू, लप्काहरू, मुस्लोहरू, प्रेयरहरू उड्दै उड्दै आकाशबाट आउन थाले मेरो भित्र, मेरो टाउको टाउकोमा, अनि मैले फेरि त्यही पुरानो आवाज सुने, आया अथा मलाई बचाऊ, म बाँच्न चाहन्छु, पानी मलाई पानी दिनु, बाँच्न चाहन्छु, एउटा चिरपरिचित आवाज म सुन्दैछु सुन्दैछु सुन्दैछु, अनि केही क्षणमा प्रेयरहरू मैले त्यो अन्धकार त्यो अन्धकारले भरेको त्यो कालो डरलाग्दो आगोको लप्काभित्र मैले फेरि मेरो आमालाई प्रेयर मैले जल्दै गरेको देखेँ। प्रेयर मलाई धेरै गाह्रो भयो त्यति बेला, अनि मैले फेरि यो प्रश्न गरेँ, आमा तपाईँ कहाँ हुनुहुन्छ, आमा तपाईँ कहाँ हुनुहुन्छ, अनि आमाले मलाई फेरि पनि एन्सर दिनुभयो, छोरा म मरेको छुइनँ, म आगोभित्र जल्दैछु, म आगोभित्र तडपिराखेको छु, छोरा मलाई पानी दे, म पानी पिउन चाहन्छु। फेर मेरो निम्ति यो सबैभन्दा असहनीय कुरा हुन्छ मेरो जीवनमा, जीवनमा यस्तो धेरै कुरा यस्तो कुराहरू छन् जसले जीवनमा आँसु ल्याउन बाध्य तुलाउँदछ, अनि आमाको यो गवाईले मेरो जीवनमा धेरै पिरो लिन्छु प्रेयरहरू, म जीवनमा नरु भन्छु प्रेयरहरू तर हुँदैन, धेरै गाह्रो पर्छ, किनकि प्रिय आमा जसलाई मैले 38 लस गरेँ प्रेयरहरू, सधैँभरिको लागि लस गरे, शरीरमा त उहाँको मृत्यु भयो, मलाई त्यसमा केही त्यस्तो पिर लाग्दैन, तर आत्मामा मैले मेरो आमालाई प्रेयर लस गरेँ। केही क्षणमा प्रेयरहरू आमा त्यहाँदेखि त्यो आगोको लप्कासँगै उड्दै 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 आकाशबाट उड्दै यात्रा गर्न थाल्यो, मेरो आत्मा फेरि शरीरबाट निस्क्यो प्रेयर, अनि मेरो आमाको आत्मालाई खेद्नु थाल्यो, मेरो आत्माले प्रेयरहरू खेद्दै खेद्दै खेते, म त प्रेयरहरू मलेसियामा छु, अनि इन्डियाको दार्जिलिङ मानेभन्जको मुनि रङ्गित मजा मेरो घर, त्यति बेला मेरो पापा प्रभु आउनु भएको थिएन, त्यो घरभित्र मेरो आमा जानुभयो आगोको ज्वालासँगै, अनि अचम्म तरिकाले मेरो आत्माले यात्रा गर्दै लग्यो, पिछा गर्दै लग्यो, अनि आमालाई मेरो आमा त्यो आगोको लप्कासँगै मेरो घरभित्र पसेर प्रेयरहरू 3 चुला जो रायरले पूजा गर्दछ त्यो चुलाभित्र प्रेयरहरू मेरो आमाभित्र पस्यो प्रेयरहरू, अनि मेरो आत्माले हेरिबस्यो, आमा ओह्रालो गए चुलाभित्र, अनि मैले हेर्दैछु मेरो आमाको आत्मा चुलाभित्र हरायो आगोको ज्वालासँगै, अनि मैले ठिमाउन थालेँ, लगभग
हजारौँ किलोमिटर मुनि फेदीबाट मेरो आमाको आवाज मैले सुन्दैछु फेरि, आया अथा पानी, आया अथा पानी, आया अथा पानी। प्रेयर मेरो आत्मा फर्केर फेरि मलेसियामा आयो अनि मेरो शरीरभित्र प्रवेश गरेपछि त्यहाँ मैले सिरकको सिरक र सिरानी मैले प्रेयर मेरो छातीमा राखेँ अनि च्यात्न थालेँ मैले, आमा आमा यो तपाईँले के गर्नुभयो, आमा तपाईँले यो के गर्नुभयो, किन तपाईँले प्रभु यीशुलाई विश्वास गर्नु भएन, आमा तपाईँले घरिघरि मलाई किन सताउनुहुन्छ। म रोएँ, होटलभरि रोएँ, प्रेयरहरू म रोएँ, चिच्चाएँ, कराएँ, प्रेयरहरू भित्ता ठटाउँदै रोएँ। श्रीलङ्काको साथीले मलाई सम्झाउनु भयो, पास्टर जीवन प्लिज कन्ट्रोल, तपाईँले विश्वमा गएर यो कुरा भन्नै पर्छ तपाईँको आमाको यो कथालाई। प्रेयरहरू त्यो दिनभरि मलाई मिटिङहरू एटेन्ड गर्न मन लागेन, मलाई सिङ्गापुर जानु थियो, मलाई मन लागेन, मेरो गुरुजनले मलाई सम्झायो, धेरै दिनहरूसम्म प्रेयरहरूमा अपसेट भयो। प्रेयरहरू आजको दिन एउटा सत्यता लिएर म विश्वमा प्रेयरमा यात्रा गर्छु नि, तपाईँको अगाडि पनि म छु। प्रेयरहरू बाइबलले भन्दछ एक दिन तपाईँ र मेरो मृत्यु भएपछि हाम्रो न्याय हुन्छ। न्याय हुँदाखेरि यहाँ दुई किसिमको पुस्तकहरू छ, एउटा पुस्तक जीवनको पुस्तक हो अनि अरू पुस्तकहरू चाहिँ जीवनको पुस्तक होइन। यदि जब तपाईँ माथि न्यायसम्म जानुहुन्छ त्यति बेला तपाईँ र मेरो न्याय हुँदाखेरि प्रियहरू तपाईँ र मेरो नाउँ खोज्नुहुन्छ स्वर्गदूतले माथि। खोज्नु भएपछि प्रियहरू पिताको सामने हाम्रो न्याय हुन्छ अनि हाम्रो जीवनको पुस्तकमा नाम लेखेको भेटाइएन भने, जीवनको पुस्तकमा नाम हाम्रो लेखेको भेटाइएन भने प्रेयरहरू हाम्रो मौका प्रेयरहरू छैन। अनि उहाँले वचनले भन्छ जीवनको पुस्तकमा नलेखिएका मानिसहरूलाई चाहिँ उहाँले आगोमा फ्याँक्नुहुन्छ जो चाहिँ दोस्रो मृत्यु हो, दोस्रो मृत्यु। संसारमा कुनै पनि किसिमले प्रेयर हामी जिउन सक्छौँ, संसार प्रभुसँग डराएर या प्रभुसँग नडराइ पनि हामी जिउन सक्छौँ, मानिसहरूलाई छलेर या नछलिकन प्रेयर हामी जिउन सक्छौँ, देश विदेशमा हामीलाई कसैले पनि देख्दैन कुनै पनि तरिकाले प्रेयर हामी जिउन सक्छौँ, चर्चमा आउँदै हामी बाहिर छलकपट गर्दै पनि प्रेयर हामी जिउन सक्छौँ, चर्चमा आएर हामी नामधारी इसाई भएर पनि हामी जिउन सक्छौँ अनि संसारमा प्रेयर हामी कसैलाई पनि ढाँटेर छलेर हामी जिउन सक्छौँ। तर एक दिन तपाईँ र मेरो न्याय हुन्छ अनि न्याय हुँदाखेरि परमेश्वरले जीवनको पुस्तकमा नभेट्टाएका मानिसकोलाई सधैँभरिको लागि नरकमा फ्याल्नुहुन्छ जो दोस्रो मृत्यु हो, प्रियहरू बाइबलले भन्दछ। प्रेयर फाइनली प्रियहरू म बढ्दै गएँ अगाडि, प्रियहरू जीवनमा कोसिस गर्दै लगे आमालाई बिर्सिनको लागि। एउटा अर्को फेरि तितो घटना घट्यो, आमा खसेको केही वर्षको बादमा प्रियहरू म सुसमाचार सुनाउँदै एउटा जग्गामा गएको थिएँ 10-12 दिनको लागि, दार्जिलिङको रेलिङ भन्ने जग्गामा। अनि म प्रचार गर्दै गर्दाखेरि मर्निङको समयमा एकजना पास्टरको घरमा म खाना खानको लागि तयारी थिएँ 9 बजीतिर, अचानक मेरो गाउँबाट एकजना केटा कुद्दै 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 हातमा चिठी लिएर आयो अनि त्यहाँको स्थानीय पास्टरबाबालाई दिनुभयो अनि त्यो चिठी पास्टरबाबाले समातेपछि मलाई हेर्दै यसरी भन्नुभयो, जीवन ज्योति भाइ यो चिठीमा त दुखान्तको घटना छ त भनेर भन्नुभयो। के छ पास्टर, पास्टर दाई के त्यस्तो खबर छ भन्दाखेरि पास्टरबाले भन्नुभयो तपाईँको विश्वासी ज्वाइँ मोजेस एक्सिडेन्ट भएर उनको एक्सिडेन्टल मृत्यु भएको छ, यी खबर आइपुग्यो। मैले जब चिठीमा हेरेँ लेखेको रहेछ कसैले तपाईँ चाँडै आउनुहोला, तपाईँको विश्वासी ज्वाइँको एक्सिडेन्टल मृत्यु भयो। प्रियहरू म त्यो चिठी हातमा लिएर कुदेँ प्रियहरू म त्यो जग्गाबाट, लगभग 2.5 घन्टा लाग्छ बिस्तारै हेर्दाखेरि मेरो गाउँ आइपुग्न, लगभग 40-50 मिनटभित्रमा कुदेर प्रेयरमा आइपुगेँ। जब आइपुगेँ भर्खर 24-25 वर्ष पुग्नु भएको एकदमै राम्रो ज्वाइँ, अगमवक्ता सबले भन्ने ज्वाइँ, अति नै नम्र र पवित्र ज्वाइँको मृत्यु भएको घटना साथसाथमा केही क्षणमा पुगेपछि घरमा ज्वाइँको प्रेयरहरू लासले पुऱ्याइयो मेरो सामनेमा। कसरी उहाँको मृत्यु भयो भनेर मैले गाउँको मान्छे त्यो प्रत्यक्ष दर्शीहरूलाई मैले सोद्धाखेरि के भन्नुभयो भने 2-3 दिन अगाडि दाजु जीवन हाम्रो
उहाँहरू चाहिँ उता रिम्बिक भन्ने जग्गामा धेरै टाढो रेलिङदेखि माथि रिम्बिक भन्ने छोटा अट्टा बडा अट्टा भन्ने जग्गा छ, त्यो जग्गामा उहाँहरू चाहिँ के एउटा पेटीको काम लिएर सानो सानो कन्ट्र्याक्टरी काम लिएर उहाँहरू जानुभएको थियो, दुई अढाई महिनादेखि जानुभएको थियो। अनि उहाँलाई चाहिँ मेन कन्ट्र्याक्टरले चाहिँ पैसा रुपियाँहरू दिएको थिएन। अनि गाउँको एकजना मेरो ज्वाइँको आफ्नो पढ्ने एकजना आफ्नो पढ्ने भाइले चाहिँ यसरी भन्नुभएको थिएछ, हे मोजेस, तिमी त क्रिस्चियन हौ, हामीलाई धेरै हाम्रो कन्ट्र्याक्टरले पैसा नदिएको, तिमीले प्रार्थना गर, कन्ट्र्याक्टरले यदि पैसा दिएछ भने म भोलि नै यसो मसीलाई विश्वास गर्छु। अनि साँच्चै नै असम्म तरिकाले मेरो ज्वाइँले प्रार्थना गर्नुभयो, कन्ट्र्याक्टर आओस्, हामीलाई पैसा दियोस्, कमसेकम एकजना मात्र भए पनि आत्मा बाँच्छ भनेर प्रार्थना गर्दै जाँदाखेरि असम्म तरिकाले जब रातभर प्रार्थना गर्नुभयो, भोलिपल्ट कन्ट्र्याक्टर आयो, सबैजना मान्छेलाई पैसा दियो, पैसा दिएपछि गाउँको त्यो केटाले प्रियहरू 18-19 वर्ष पुगेको केटाले प्रवेश मेसीलाई ग्रहण गर्नुभयो। त्यहाँदेखि कन्ट्र्याक्टरले उहाँलाई छुट्टी पनि दिनुभयो, अब तिमीहरू केही महिनाको लागि सर केही हप्ताको लागि तिमीहरू घर जाऊ, फेरि भोलि पर्सि हामी काम सुरुवात गर्छौँ, परिवारलाई भेटेर आऊ, छुट्टी दिनुभयो। अनि प्रेयहरू मेरो ज्वाइँले र गाउँको त्यो प्रभुमा आग ग्रहण गरेको केटा जसले ग्रहण गर्यो प्रेयहरू, त्यो केटा चाहिँ प्रेयहरू लुगा धुनुको लागि खोलामा जानुभयो। अनि खोलामा जाँदाखेरि यो प्रत्यक्षदर्शीले देखेको यो घटना जो म तपाईँलाई बताउँदैछु, खोलामा जाँदाखेरि दुईजना मात्रै गएको थियो, पहिला त्यो ग्रहण गरेको केटा खोलाभित्र पस्यो, पसेपछि निस्केर आएन। त्यहाँदेखि फेरि मेरो ज्वाइँले खोज्दै गयो, पानीभित्र पसेको केटा निस्केर आएन भनेर, ज्वाइँ पस्नु भयो खोलाभित्र, फेरि ज्वाइँ पनि पसेर पसेको पसेको भयो निस्केर आएन। गाउँको मान्छेले टाढैबाट देखिराखेको छ, दुईजना केटाहरू हेर्दा हेर्दै हरायो, अनि उनीहरूले खोज्ने प्रयास गर्यो भेटाएन। अनि केही टाढोबाट बिजनबारी पुजपुल बजारबाट स्विमरहरू प्रोफेसनल फिसरमेनहरू बोलाएर प्रेयहरू दुईजनालाई खोज्दा खोज्दा लगभग 40 फिटभन्दा तलबाट दुईजनाको लास प्रेयहरू निकाल्यो। अनि मेरो ज्वाइँले अर्को केटाको कम्बरमा यसरी समातेर पक्रिराखेको त्यो दृश्य थियो भन्छ उहाँले, नि निकाल्नु भयो, निकालेर दुईवटा लास प्रेयहरू गाउँमा ल्यायो, एउटा क्रिस्चियनको लास, अर्को चाहिँ भर्खर मात्र प्रभुलाई ग्रहण गरेको प्रेयहरू, एउटा केटाको लास प्रेयहरू, तल्लो गाउँ र माथिल्लो गाउँ भिड भए प्रियहरू गाउँमा। मेरो ज्वाइँको घरमा बहिनीको घरमा लगभग 300 लिएर 400 मानिसहरू भिड भयो, यति डरलाग्दो भिड भयो। अनि लास आइपुग्यो प्रियहरू, एउटा जवान ज्वाइँको लास, एउटा अति नै राम्रो इसाईको लास प्रियहरू अगाडि आइपुगेपछि जस्तो लास हेऱ्यो मेरो बहिनीले, बहिनी बेहोस भएर प्रियहरू लड्यो। त्यहाँदेखि बहिनी बेलुकीसम्म उठेन, बहिनी रातभरि बहिनीको लागि हामीले प्रार्थना गऱ्यौँ, बहिनी उठेन, बहिनी बिउँथेन प्रेयहरू। भोलिपल्ट अब 1 बज्यो 2 बज्यो बहिनी बिउँतेको छैन, लास अब गनाउला जस्तो हुँदैछ, के गर्मी महिनामा एक्सिडेन्टल मृत्यु भएको हो, हामीले लास राखेको छौँ। झन् भिड भयो फ्युनरलको दिन, 500-600 जस्तो मान्छे आएको थियो, कैयौँ मानिसले कैयौँ मण्डलीले प्रार्थना गरे, अह मेरो बहिनीको होस आएन। अनि मण्डलीले भन्नु थाले, दाजु जीवन, अब बहिनीको यस्तै अवस्थामा भयो भने लास हामीले गाड्नुपर्छ, किनभने लास कुन थालेको छ। मैले भने म तपाईँलाई लास गाड्ने अनुमति दिनु सक्दिनँ, भएर छोडेर जानुहोस् तपाईँले हामीलाई, म दिनु सक्दिनँ जबसम्म मेरो बहिनी बिउतिँदैन, जबसम्म बिउतिन् तबसम्म म लास अनुमति दिन्न गाड्नको लागि। कारण बहिनीले बिउतिँदाखेरि भोलि पर्सि खोस्न सक्छ अनि हामीलाई विभिन्न आरोपहरू लगाउन सक्छ, म त्यसो गर्नु दिन्न। प्रेयर एउटा चुनौती कुरा थियो, चुनौतीपूर्ण कुरा थियो। 3-4 बस्दै जाँदाखेरि प्रेयर हामी प्रार्थना गर्दै थियौँ, अनि एउटा अचानक अद्भुत तरिकाको एउटा आवाज मैले परमेश्वरबाट सुने, हे छोरा, यहाँ केही मेरो आत्माले भरेको मानिसहरू छ जसले अन्य भाषाहरू बोल्दछ, केही व्यक्तिहरू यहाँ छ, उनीहरूले मात्रै तिम्रो बहिनीको शिरमा हात राखेर प्रार्थना गरोस्। जब मेरो आत्माले भरिएको मानिसहरूले शिरमा हात राखेर प्रार्थना गर्छ तब म बिउताउँछु तिम्रो बहिनीलाई, तर अरूले चाहिँ उसको शिरमा हात राखेर प्रार्थना नगरोस्। अनि मैले तत्काल मेरो पास्टर बुवालाई, एल्डर बुवालाई बोलाएँ, किनकि उहाँहरू पवित्र आत्माले भरिएका थिए, अन्य भाषाहरू बोल्दै थिए, केही शक्तिशाली कामहरू उहाँहरूको जीवनबाट हुँदथ्यो प्रेयहरू। अनि 4-5 व्यक्तिहरू त्यहाँ भेला भएपछि मैले धेरैजना अन्य जाति मानिसलाई, इसाईहरूलाई मेरो त्यो भिड कोठाबाट निकाल्ने प्रयास गरेँ, तर मान्नु भएन उहाँहरू।
अनि मैले यसरी भने के हामी प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले पनि हामीसँग शिर झुकाउनुहुन्छ अनि उहाँले गाउँको मान्छेले भन्नुभयो हामी पनि शिर झुकाउँछौँ हामी पनि शिर झुकाउँछौँ उहाँहरू निस्किन मान्नु भएन प्रियहरू अनि यो भिडभित्र प्रभुको दासहरूले अन्य भाषामा प्रार्थना गर्दै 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 जाँदाखेरि 10-15 मिनटको बादमा अचम्म तरिकाले मेरो बहिनीले पनि प्रियहरू अन्य भाषामा प्रार्थना गर्नु थाले हालेलुया एउटा बेहोस भइसकेको व्यक्ति लगभग 24 घन्टादेखि प्रेयर बेहोस भएको व्यक्तिले अब अन्य भाषामा प्रेयर प्रार्थना गर्न थाले अनि प्रार्थना गर्दै गर्दाखेरि एउटा घटना घट्यो प्रेयर बहिनीले यसरी भन्नुभयो अचम्म तरिकाले जोड जोडले प्रभु तपाईँ आउनुभयो मोजेससँग प्रभु तपाईँ आउनुभयो मोजेससँग प्रभु तपाईँ यहाँ बस्नुहोस् यो चौकीमा मोजेस तिमी यहाँ बस भनेर मेरो बहिनीले अचम्म तरिकाले बिउँतेपछि उसले दुईवटा चौकी प्रेयरहरू मिलायो हाम्रो सामनेमा अनि दुईवटा चौकी मिलाएपछि फेरि उसले अन्य भाषामा के प्रार्थना गर्यो अनि प्रार्थना गरेपछि एउटा शब्द भन्नुभयो प्रभु म पनि जान्छु अहिले मेरो श्रीमानसँग मोजेससँग म अहिले नै जान्छु म अहिले नै तपाईँले मलाई लानुहोस् मलाई तपाईँले लानुहोला म मोजेससँग जान्छु अहिले नै भनेर फेरि नेपालीमा प्रार्थना गर्यो कुरा गरे प्रभुसँग फेरि अन्य भाषामा प्रार्थना गर्न थाल्यो इन्टरप्रिटको वरदान नभएको कारणले गर्दा अनुवाद गर्ने वरदान भएको व्यक्ति त्यति बेला नभएको कारणले गर्दा अरू कुरा हामीले बुझ्न सकेनौँ फेरि अन्तमा गएर प्रेयर एउटा शब्द भन्यो बहिनीले हुन्छ प्रभु म अहिले जान्न म पर्खिन्छु तपाईँको काम गर्छु ठिकै छ तपाईँले अहिले मोजेसलाई मात्रै लानुहोला म अहिले जान्न भनेर प्रेयरहरू अन्तमा गएर बहिनीले आमिन भन्नुभयो अनि आमिन भनेपछि उसको होस खोलेपछि सबैजनालाई जयमसी गर्नुभयो बहिनीले अनि यसरी भन्नुभयो मण्डली पास्टरबुवाहरू दादाहरू अब चिन्ता गर्नु पर्दैन अब चिन्ता गर्नु पर्दैन हेर मेरो श्रीमान मोजेस त अहिले अति राम्रो सुनको मुकुट सुनको जुत्ता सुनको कपडा लगाएर मसँग मलाई भेट्नको लागि आयो प्रभुले हातमा समातेर मोजेसलाई ल्यायो यहाँ तर प्रभु चाहिँ रक्ताम्मी हातभरि चोटै चोट अनुहारभरि चोटै चोट शिरभरि चोटै चोट र उहाँको शरीरभरि चोटै चोट उहाँ आउनुभयो दादा मलाई मेरो हस्बेन्डको अब माया छैन ज्वाइँको चिन्ता नगर्नु परालाई कति मजा रहेछ सुनको जुत्ता सुनको मुकुट सुनको कपडा दादा तर हाम्रो प्रभु त कमजोर हुनुभएछ दादा कति कमजोर हुनुभएछ प्रभु त रक्ताम्मी रगत सरी अति नै कमजोर तपाईँको ज्वाइँलाई साथमा लिएर आउनुभयो दादा म मेरो श्रीमानको लागि अब म रुदिनँ म रुन्छु भने मेरो प्रभुलाई सम्झेर म रुन्छु दादा प्रेयरहरू मेरो बहिनी रुनुभयो प्रेयरहरू त्यसको बादमा प्रेयरहरू बहिनीले भन्नुभयो मलाई हामीहरूलाई अब नरुनु तपाईँहरू कोही नरुनु मेरो श्रीमान त प्रभुले लानु भएको नरुनु तपाईँहरू नरुनु बरु तपाईँले विश्वास गर्नु प्रभुलाई नरुनु त्यहाँदेखि मेरो बहिनीले लैजाउँ लास भन्नुभयो खुसीको साथमा प्रेयरहरू लास प्रेयर लगेर हामीले गाड्यौँ यो अचम्मको घटना भयो प्रेयर तमाम 500-600 मानिसको अगाडि त्यहाँदेखि बेलुका 6:30 बेलुकापछि फेरि बहिनी मलाई यसरी भन्नुभयो दादा हामी जाउँ एकछिन ज्वाइँको लास भएको जग्गामा गाडेको हामी च्यानमा जाउँ भन्नुभयो अनि हामी दुईजना चेलीमा त्यही गयौँ अनि गएपछि एकछिनमा फेरि च्यानमा गएपछि के अन्य भाषामा बोल्नु थाल्यो के बोल्यो म त्यति बेला पवित्र आत्माले भरेको थिइनँ मलाई केही त्यति बेला वरदानको बारेमा थाहा थिएन प्रेयरहरू अहिले जस्तो मलाई त्यस्तो ज्ञानहरू थिएन अनि केही क्षणमा बहिनीले धेरै लामो कुराकानी गरेपछि एउटा शब्द यसरी भन्नुभयो लास्टमा दादा तपाईँले कहिले स्वर्गदूत देख्नु भएको छ अनि मैले भने म मरेको बेलामा चाहिँ स्वर्गदूतले मलाई माथि स्वर्गदूतसँग मेरो भेटघाट भएको हो स्वर्गदूतले मलाई माथिबाट स्वर्गबाट पृथ्वीमा झारेको त्यो चाहिँ मलाई थाहा छ त्यसबाहेक मलाई थाहा छैन भन्दाखेरि बहिनीले भन्नुभयो दादा अहिले 7 स्वर्गदूत आयो मलाई भेट्नको लागि चिन्ता नगर्नु फिक्री नगर्नु तिम्रो श्रीमान परमप्रभुको साथमा छ भनेर मलाई सान्त्वना दिइराखेर 7 स्वर्गदूतहरू गयो दादा अब चिन्ता गर्नु पर्दैन अब तपाईँको ज्वाइँको लागि चिन्ता गर्नु पर्दैन हामी घरमा आयौँ प्रेयरहरू तर प्रेयरहरू मेरो प्रश्न जटिल थियो मैले परमेश्वरलाई कन्टिन्यू प्रश्न गर्न थालेँ प्रभु कसरी तपाईँले लानुभयो म मान्छु प्रमाण दिनुभयो तपाईँले बहिनीबाट यो कुरा म मान्छु
तर ऊ त प्रोफेट थियो, ऊ त अगमवक्ता थियो, निष्कलङ्क र ऊ निष्पापी थियो। प्रभुमा साह्रै राम्रो मान्छे उनी थिए। मण्डलीमा एउटा उदाहरण योग्य, पवित्र, पापरहित मान्छे उनी थिए। उनको होली लाइफको बारेमा मलाई थाहा छ, प्रभु कसरी किन यति चाँडो तपाईँले लानुभयो, मलाई यसको उत्तर चाहिन्छ। मेरो चित्त बुझेको छैन प्रभुहरू, म रोइराखेको छु, रोइराखेको छु। मेरो बहिनीले रुनु छोडेको छ, तर म रोइराखेको छु प्रभुहरू, रोइराखेको छु। म केही दिनको बादमा, दुई दिनको बादमा भनौँ, बेलुकीको समयमा उनको, मेरो ज्वाइँको दाइले एउटा कुरा भन्नुभयो, मलाई सोल्टी भन्नुहुन्छ, सोल्टी हिजो बिहानी म घरमा बिहानको समयमा उठिराखेको बेला, उहाँ चाहिँ हिन्दू धर्म मान्ने मान्छे, एउटा सेतो मान्छे आयो बिहान मेरो कोठामा, अनि उहाँको नाम भीमकुमार हो। भीमकुमार, तिम्रो कान्छा भाइ मोजेसलाई म लिन आएको स्वर्गबाट, परम प्रभुले लिनु जाऊ भनेर भनेको छ, तिम्रो कान्छा भाइलाई म लिन आएको। अनि भीमकुमारले यसरी भन्नुभएछ त्यति बेला, मलाई लानु परम प्रभु, तपाईँले मलाई लानु। मेरो ज्वाइँ त अहिले सानै छ, मेरो ज्वाइँ त भर्खर मात्र बिहा गरेको, ज्वाइँलाई यसरी, मेरो भाइ त भर्खरै मात्र यसरी भर्खर एजमा आएको, भर्खर बिहा गरेको मेरो भाइ, मलाई लानु, म दाजुलाई लानु भन्दाखेरि, प्रेयर त्यो सेतो अग्लो मान्छेले यसरी भनिन्छ, हे भीमकुमार, तेरो नाउँ माथि जीवनको पुस्तकमा छैन, कि तैँले विश्वास गरेको छैनस् प्रभुलाई, तेरो भाइले चाहिँ प्रभुलाई विश्वास गरेको छ, उसको नाम चाहिँ जीवनको पुस्तकमा छ, अनि उनको नाम चाहिँ माथि खोलिएको कारणले गर्दा, उनको काम माथि भएको कारणले गर्दाखेरि तिम्रो भाइलाई नै म लान्छु, परम प्रभुले मलाई पठाउनु भएको भनेर सेतो अग्लो मान्छेले भन्नुहुँदाखेरि चाहिँ भीमकुमारले चाहिँ भन्नुभयो, अरे प्रभुहरू साइनमा मेरो सोल्टी पर्छ, उहाँले भन्नुभयो अरे हुन्छ प्रभु तपाईँले लानुहोस्, हुन्छ तपाईँले लानुहोस् भने उहाँ बिउतिनु भयो अरे बिहान, अनि रुनु भयो अरे उहाँले, के होला यो, को होला यो सेतो मान्छे, मेरो भाइलाई लान्छु नै भनेर भन्नुभयो, को होला भन्दा भन्दा केही क्षणको बादमा त खबर आइपुग्यो, आफ्नो भाइ मृत्यु भयो। अनि रुनुभयो उहाँ त्यसो भन्दै, प्रियहरू बेलुका रुनुभयो, रुनुभयो। त्यहाँदेखि फेरि हामी प्रियहरू मान्छौँ, हामी रुनु थाल्यौँ, त्यो हिन्दू मान्छेले भन्नु थाल्यो, तपाईँको ज्वाइँलाई, मेरो भाइलाई साँच्चै प्रभुले चुनेको रहेछ, साँच्चै नै चुनेको रहेछ भनेर प्रियहरू उहाँ रुनु थाल्नुभयो। अनि फेरि हामी प्रार्थना बस्यौँ, मैले प्रभुलाई भन्दैछु, प्रभु इभिडेन्टहरू तपाईँले दिँदै हुनुहुन्छ, प्रमाणहरू तपाईँले दिँदै हुनुहुन्छ, तर पनि मेरो चित्त बुझ्दैन, म हिल भएको छुइनँ। मेरो ज्वाइँलाई तपाईँले यति चाँडो लगेकोमा, जब मैले हृदय प्रार्थना गर्दा गर्दाखेरि प्रभुले लास्टली मलाई यसरी भन्नुभयो, छोरा, उनको मोजेसको उनको एउटा बाकस छ, बाकस तैँले खोल, बाकसभित्र एउटा डायरी निकाल, त्योभित्र तैँले उत्तर पाउँछस्। प्रेयर त्यसको बादमा मैले बहिनीलाई भने, बहिनी ज्वाइँको बाकस कहाँ छ? बहिनीले बाकस खोतारेर निकाल्नुभयो, अनि बाकसभित्रको एउटा डायरी निकाल्नु भयो बहिनीले, अनि डायरी खोताल्दै लाँदाखेरि ज्वाइँले दुईवटा पन्नामा यस्तो चिठी लेख्नु भएको रहेछ, लगभग 2 महिना अगाडि, प्रिय सलोमी, मेरो श्रीमती, परम प्रभुले मलाई चाँडै मात्रामा माथि जाउँ, तिम्रो काम अब स्वर्गमा खुलेको छ, तिमीलाई लिनको लागि म स्वर्गदूतहरू पठाइराखेको छु, तिमी चाँडै मात्रामा आउनुपर्छ अब स्वर्गमा, तिम्रो नाम यहाँ लेखिएको छ, तिमी आउनुपर्छ भनेर मलाई स्वर्गदूतले भन्नु आउनुभयो। अनि मैले मानिनँ, म अहिले जान सक्दिनँ, मेरो नानीहरू सानो छ, नानीलाई मैले पाल्नुपर्छ, म अहिले जाँदिनँ भनेर मैले अटेरी गरेँ, अनि म जान मानिनँ, अनि स्वर्गदूत फर्केर जानुभयो। दोस्रो फेरि चिठी लेख्नु भएको रहेछ उहाँले, अर्को केही दिनहरूको बादमा, प्रिय सलोमी, फेरि आजको दिन स्वर्गदूत मेरो सामनेमा आउनुभयो, अनि आएर यसो भन्नुभयो, तिमी जानै पर्छ मोजेसमाथि, तिमीले अब अटेरी गर्नु हुँदैन, मलाई लिन पठाएको हो, तिमीलाई मैले लगेरै जानुपर्छ, परमप्रभुको यो आवाज छ, मैले तिमीलाई लगेरै जानुपर्छ, तिम्रो नाम माथि लेखिएको छ र तिम्रो काम माथि खोलेको छ, तिमी चाँडै जानुपर्छ र तिमीलाई म चाँडै लगेर जाँदैछु, तिमी अब तयार हो। त्यहाँ लेख्नु भएको रहेछ, प्रिय सलोमी, मलाई माफ गर, अब चाहिँ म जानै पर्छ, हेर मेरो नाम माथि लेखिएको छ, मेरो आवाज, मेरो नाम बुलाट माथि भएको छ।
अब मैले अटेर गर्नु हुँदैन। लेखेको रहेछ मलाई माफ गर, दुईजना नानीहरूको लागि मैले केही गर्न सकेन, तिम्रो लागि मैले केही ब्याङ्क ब्यालेन्सहरू मैले गर्न सकेन, यस्तै अवस्थामा मैले अब माथिको यात्रा गर्नुपर्छ सलोमी, म तिमीलाई छोडेर जाँदैछु, मेरो नानीहरूलाई छोडेर म जाँदैछु, तर तिमीलाई म माथि पर्खिरहने छु, तिमीलाई म माथि पर्खिरहने छु, तिमीलाई मेरो नानीलाई म पर्खिरहने छु, तिमीलाई सधैँ माया गर्ने तिम्रो पति मोजेस भनेर प्रियहरू साइन गरेको रहेछ प्रियहरू। मैले जब यो कागज पाएँ प्रियहरू अनि म रोएँ धेरै प्रियहरू, तर मैले परमप्रभुलाई भने परमप्रभु तपाईँलाई धेरै अब धन्यवाद, म तपाईँलाई अब कुनै पनि प्रश्न गर्न सक्दिनँ, मेरो ज्वाइँलाई तपाईँले छान्नु भएको रहेछ, मेरो ज्वाइँलाई तपाईँले चुन्नु भएको रहेछ, म कुनै पनि अब तपाईँलाई प्रश्न गर्न सक्दिनँ। प्रिय त्यसको बादमा रुनु सिवाय प्रियहरू अरू मेरो केही कुराहरू प्रियहरू थिएन। अनि आजको परिप्रेक्ष्यमा प्रियहरू म तपाईँको अगाडि यो गवाई राखेर मेरो वर्डहरूलाई अन्त अन्ततिर प्रियहरू म तपाईँको अगाडि लगिराखेको छु, तपाईँले निश्चित गर्नुपर्ने हुन्छ, चाहे कुवेतमा होस्, चाहे दुबईमा होस्, चाहे अबुधाबीमा होस्, चाहे नेपालमा होस्, तपाईँ सटन हुनुपर्छ हेभनका लागि, तपाईँ सटन हुनुपर्छ अहिलेबाट, तपाईँ अल्झी बस्नु हुँदैन अब संसारमा, म अल्झी बस्नु हुँदैन प्रियहरू संसारमा। ख्रिस्टले मलाई भन्नुभयो माथि लगेर, छोरा मलाई तिमीले विश्वास गर अनि मेरो काम गर तिमीले, आमाबाट बोल्नुभयो मसँग, आमाले बित्ती गर्नुभयो, छोरा नरकमा आगो छ, नरकमा पीर छ, नरकमा तकलीफ छ, पानी दे। मैले प्रेर आमालाई केही पनि मैले गर्न सकिनँ पढेर, ज्वाइँलाई परमेश्वरले एउटा असम्म तरिकाको मृत्युमा पारेर प्रेर उहाँलाई लानुभयो, ज्वाइँको मृत्युमा प्रेर एउटा फुल कन्फर्मेसन दिनुभयो, स्वर्गको कन्फर्मेसन प्रेर दिनुभयो, अनि स्वर्गबाट प्रेर असम्म तरिकाले स्वर्गदूत आएर मेरो ज्वाइँलाई लानुभएको एभिडेन्ट प्रभुले प्रियहरू मलाई दिनुभयो। अनि आजको दिन प्रियहरू म हजुरलाई प्रेरणा दिन चाहन्छु, तपाईँ कुन तरिकाले जिइरहनु भएको छ यो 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 कुवेतमा प्रेयर, तपाईँले आफ्नो आमा बाजे बोजू शाखा सन्तानका लागि तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँ बाँच्नु भएको छ तर तपाईँको आमा बाबा बाजे बोजू बाँचेको छैन भने, तपाईँ आफ्नो बाजे बोजू आमा पापाका लागि प्रियहरू तपाईँ कतिको रुँदै हुनुहुन्छ प्रियहरू, तपाईँ कतिको रोनुहुन्छ, तपाईँले कतिको आँसु बगाउनुहुन्छ प्रियहरू, यो ठुलो एउटा सन्देश छ तपाईँ र मेरो निम्ति प्रियहरू। यदि तपाईँले तपाईँको आमा बाबालाई बचाउनु भएन भने, तपाईँले तपाईँको काका मामा छ्यामालाई बचाउनु भएन भने, तपाईँको पतिलाई तपाईँको पत्नीलाई बचाउनु भएन भने, उनीहरूको हालत मेरै आमा जस्तै नै हुन्छ प्रेयर। यो पर्सनल हो, यो बहुत व्यक्तिगत हो प्रेयर, यो भेरी भेरी पर्सनल, एकदमै प्रेयर पर्सनल हो। जब म प्रभुमा आएँ, श्रीमती मेरो पछाडि बस्नु भएको छ, मलाई उहाँले जहिले पनि यसरी भन्नुहुन्थ्यो, पापा म कहिले पनि क्रिस्चियन बन्न सक्दैन, एक त हजुरले काम छोड्नु भयो आर्मीको काम, अर्को कुरो हजुर पागल हुनुभयो, अर्को कुरो हजुर क्रिस्चियन भएर फेरि ख्रिस्टकै काम गर्छु भन्नुभयो, नोकरी गर्दिन भन्नुहुन्छ हजुर, क्रिस्चियन बन्नुभयो अनि मैले मन नपराएको धर्म हजुरले लिनुभयो, म त क्रिस्चियन बन्न सक्दिनँ, सायद हुनसक्छ हाम्रो जीवन पनि हुनसक्छ या सक्दैन। कति महिनाहरू प्रेयर माइतमा गएर बस्नुभयो उहाँ, तर मैले एउटा अडानले जीवन, म बचाएर छाड्छु मेरो श्रीमतीलाई, म बचाएर छाड्छु म मेरो श्रीमतीलाई। उनी माइतमा बस्दाखेरि कुनै न कुनै केटीहरू आयो मेरो जीवनमा, केटीहरूले प्रपोज गर्यो प्रेयरहरू मलाई, मसँग बिहा गरौँ। धेरैजनाले भन्नुभयो छोरेको अब बुहारीले तलाई, तैँले अर्को बिहा गर, धेरैजना मानिसहरू आउनुभयो प्रेयरहरू, तर मैले एउटै अडान गरेँ, मैले एउटै स्त्रीलाई मैले बिहा गरेँ, त्यो मेरो श्रीमती हो। उसले ख्रिस्ट यीशुलाई अहिले चिनेको छैन, तर उसलाई
म बचारै छाड्ने छु, बचारै छाड्ने छु, बचाएर छाड्ने छु। प्रेयरहरू मेरो अडान थियो, यो अन्तिम निर्णय प्रेयरहरू थियो। जब जब उनी आउँथे प्रेयर घरमा, रातभर उनलाई थाहा हुन्थेन, उनको शिरमा हात राखेर, खुट्टामा हात राखेर म रातभरि रुँदथे। उनी त सुतेको हुँदथे प्रेयर रात रात रातभरि प्रेयर, उसलाई केही पनि प्रेयर थाहा थिएन। मध्य दिनमा जब म चर्च जान्थेँ, मेरो श्रीमतीले मलाई धेरैपल्ट कालो र निलो रातो चुन्नीहरू देखाउनुहुन्थ्यो, म यहाँ झुन्डिराखेको हुन्छु, तिमी चर्चमा जाऊ, म यहाँ झुन्डेर मरिराखेको हुन्छु। दुई अढाई घन्टा लाग्थ्यो प्रेयर मलाई चर्च पुग्नको लागि। अनि मेरो श्रीमतीले भन्नुहुन्थ्यो, म यहाँ झुन्डेर मर्छु, तिमी आउँदाखेरि म झुन्डेर मरिराखेको हुन्छु। प्रेयरहरू मैले बाइबल समातेर म जान्थेँ चर्च, रुँदै रुँदै जान्थेँ प्रेयरहरू, म रुँदै रुँदै जान्थेँ। मेरो श्रीमतीले मर्छु भन्दाखेरि पनि मैले प्रेयर चर्च कहिले पनि एब्सेन्ट गरिनँ प्रेयर। हालेलुया। रुँदै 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 अढाई तिन घन्टाको लगभग दुई अढाई घन्टा बाद म चर्चमा जान्थेँ। चर्चमा गएर मलाई बहुत पिर लाग्थ्यो, दुई अढाई घन्टा कसरी बितोस्। अनि चर्च सकेपछि प्रेयर धेरैपल्ट चर्चमा के सर्मन बोलियो, कसले वचन बोल्यो, मलाई अहिलेसम्म थाहा छैन। काल चर्चमा मेरो आँसुमा समय बित्दथ्यो प्रेयर। फर्केर आउँथे, रुँदै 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 आउँथे। एकदमै डर लाग्थ्यो मलाई, मेरो श्रीमती भित्र मरिराखेको छ कि भा। दरवाजा मैले ढकढक गर्थेँ प्रेयरहरू, अनि उसलाई मैले प्रेयरहरू जिउँदो मैले पाउँदाखेरि म धेरै खुसी हुन्थेँ। अनि एक दिन त्यसरी नै प्रेयरहरू मैले वार्निङ पाएको थिएँ उहाँबाट, म मर्छु चर्च गयो भने। म चर्च गएँ त्यो दिन पनि। फर्केर आएपछि मैले दरवाजा ढकढक गरेँ, ढकढक गर्दाखेरि मेरो श्रीमतीले एउटा शब्द भन्नुभयो, पापा तिमीले डिस्टर्ब गर्यो मलाई, किनभने अहिले चाहिँ यीशु मसीह आउनु भएको थियो मेरो कोठामा, हाम्रो कोठामा, अनि हजुरको बाइबलबाट मलाई केही कुरा सिकाउँदै थियो बाइबल खोलेर। तिमीले जब दरवाजा ढकढक गर्यो, यीशु मसीह दरवाजा छोडेर अर्को दरवाजाबाट जानुभयो। अनि म एकदम खुसी भएँ। अनि वाइफलाई मैले भने, त्यही अब विश्वास गर्छौ? अह, वाइफले भन्नुभयो, म विश्वास गर्दैन। फेरि केही दिनहरूको बादमा सेम घटना घट्यो, यो पनि मध्य दिन थियो। अनि उनी धेरै बिमारी थिए प्रियहरू, दिनमा ऊ सुत्न पर्दथ्यो प्रियहरू बिमारले गर्दा। फेरि एक दिन दरवाजा ढकढक गरेँ मैले, फेरि उहाँले यसरी भन्नुभयो, हजुरले आज पनि डिस्टर्ब गर्नुभयो मलाई, प्रभु आएर आज हाम्रो पल्लपट्टिको कोठामा, खडकुडामा, लोटामा, ग्लासहरूमा भएको पानीहरू सबै फ्याँक्नुभयो, समस्याले फ्याँकेर नयाँ पानी भरिदिनु भयो हाम्रो घरमा, नयाँ पानीहरू हालिदिनु भयो। अनि नयाँ पानी हालेर फेरि केही कुरा सिकाउँदै हुनुहुन्थ्यो बाइबलबाट। फेरि हजुरले दरवाजा ढकढक जानु गरेपछि फेरि प्रभु यहाँबाट निस्केर जानुभयो। अनि मैले सरी भने उहाँलाई, फेरि प्रश्न गरेँ, हजुर अब चर्च जानुहुन्छ कि जानुहुन्न? उहाँले भन्नुभयो, नो, म चर्च जाँदिनँ। मानिसहरू धेरै कठोर हुन्छन् प्रेयरहरू, धेरै सहनु पर्ने, धेरै परिश्रम गर्नुपर्ने र धेरै आँसु खसाउनु पर्ने हुन्छ प्रेयरहरू। मान्छेको आत्मालाई जित्नुको लागि धेरै गिभअप गर्नुपर्ने हुन्छ। मैले कहिले पनि गनगन गरिनँ वाइफलाई प्रेयरहरू, कहिले पनि कुटपिट गरिनँ प्रभुको बारेमा प्रेयरहरू, मैले कहिले पनि प्रेयरहरू मैले जबरजस्ती गरिनँ। एक दिन मेरो वाइफले यसरी भन्नुभयो, म अब चार पाँच महिनाको लागि माइत घर जान्छु सिक्किममा। अनि मैले उहाँलाई भने, यत्रो महिनाको लागि हजुरलाई म माइत जान दिन्न। उहाँले भन्नुभयो, होइन, म जान्छु, किनकि बोरिङ लाग्दो जीवन छ हजुर, काम गर्नुहुन्न, क्रिस्चियन बन्नुभयो, नोकरी गर्नुहुन्न, मैले मन नपरेको धर्म लिनुभयो हजुरले। अनि मैले उहाँलाई भने, ठिकै छ हजुर जानु, तर चाँडैमा तपाईँ फर्केर आउनु, सिक्किममा गएर पनि चर्चमा गएर चर्च खोज्नु। उहाँ जानुभयो, असम्भव भयो, चार पाँच महिनाको लागि जानुभएको, एक हप्ता नभइकन उहाँ फर्केर आउनुभयो। के हस्याङ फस्याङ पुरानै लुगाहरू लगाएको, घरकै लुगाहरू लगाएको, राम्रो मेकअप नगरिकन मेरो श्रीमती प्रियहरू माइतबाट फर्केर मेरो घरमा आउनुभयो। अनि म असम्म माने, हजुर त धेरै महिनाको लागि जानुभएको, किन हजुर फर्केर आउनुभयो भन्दाखेरि, पापा आज बिहान मेरो कोठा सिक्किममा जब म सुतिराखेको थिएँ, बिहान चार बजे पहिला मेरो कोठाहरू उज्यालो भयो, उज्यालो भएपछि सेतो बादल मेरो कोठामा भरियो, अनि भरेपछि एकछिनमा सेतो कोठा बादलभित्र यीशु मसीह आउनुभयो। हालेलुया। अनि यीशु मसीह आउनु भएर मेरो हात समात्नु भयो, अनि समात्नु भएर भन्नुभयो, त गडाङगुडुङसँग, त चट्याङसँग नडरा,
थंडरिंग साउन्डसँग तोडनला हेर अब तलाई म आज्ञा गर्छु तो तेरो श्रीमान भएको घरमा तो दार्जिलिङमा जा तो जा गइहाल मलाई विश्वास गर तलाई म चंगाई गर्छु तेरो परिवारलाई म आशिष दिन्छु भनेर प्रभुले मलाई मेरो रूम भरि घुमाउनु भयो पापा अनि हातमा घुमाएपछि जा दार्जिलिङ भनेर भन्नुभएपछि म चाहिँ एकदम भयभीत भएर डराएर म आएको हो पास्टर अङ्कललाई बोलाइदिनु म अहिले नै प्रवेश मिसलाई ग्रहण गर्छु हालेलुया प्रियहरू अनि म तत्काल मेरो पास्टर शिष्य सरलाई ध्रुव शिष्य सरलाई प्रियहरूमा भेट्न गएँ भाग्यवंश भनौँ फर्चुनेटली भनौँ उहाँ प्रियहरू आफ्नै घरमा हुनुहुन्थ्यो उहाँ आउनुभयो अनि आउनु भएर प्रियहरू मेरो श्रीमित्र इन्टरभ्यू लिनुभयो जबरजस्ती विश्वास गरेको कसरी जबरजस्ती विश्वास गराएको हो कि अनि उहाँले भन्नुभयो मेरो श्रीमतीले होइन अङ्कल मैले ती तिनपल्ट यीशु मसीहलाई मैले देखेँ जीवनमा उहाँ यति साँच हो तपाईँले मलाई चाँडै ग्रहण गराउनुहोस् ग्रहण गर्नुभयो केही दिनको बादमा मेरो श्रीमतीले पानीको बप्तिस्मा मागेको गर्नु अनि नोभेम्बरको समयमा पानीको बप्तिस्मा दिनको लागि मेरो पास्टर तयार हुनुभयो त्यति बेलासम्म दुईजना विश्वकर्म परिवार मानेभ्याजेङमा मैले प्रियहरू प्रभुमा ल्याएको थिएँ अनि उनीहरूसँगै प्रियहरू बप्तिस्मा दिनको लागि हामी तयार भयौँ यो नोभेम्बरको समय प्रियहरू थियो बप्तिस्माको दिन प्रियहरू बिहानदेखि पानी पर्यो बिहानदेखि प्रियहरू हिउँ आउला जस्तो भयो असिनाहरू प्रियहरू आयो अनि मैले श्रीमतीलाई भने श्रीमती आज बप्तिस्मा हुँदैन हिउँ आउनु थाल्यो असिना आउनु थाल्यो उहाँले भन्नुभयो आज जस्तै असिना हिउँको खोला बगोस् म आजको दिन बप्तिस्मा लिएर छाड्छु बिचारा पास्टर आउनुभयो छातासँग श्रीमती मान्नु भएन दुईजना आमा छोरी पनि बप्तिस्मा लिने भयो प्रिय अनि मेरो श्रीमतीको चाहिँ त्यति बेलासम्ममा उनको पेटको बिमार थियो धेरै वर्षसम्म खाना नखाएको आन्द्र सुकेको बिमार उनको थियो ढाड पनि प्रियहरू कुप्रो कुप्रो थियो उनको प्रियहरू त्यति बेलासम्ममा जब प्रियहरू पानीको बप्तिस्मा लिनुभयो मैले दुईवटा कुरा अनि उहाँले दुईवटा कुरा आफ्नो जीवनमा प्रियहरू अनुभव भयो त्यो चाहिँ बप्तिस्मा लिएको बेलुकी चाहिँ दुईवटा कुरा मिराकल उहाँको जीवनमा सुरुवात भयो एउटा चाहिँ बप्तिस्मा लिएको बेलुका उहाँले प्रियहरू सधैँभन्दा बढी मात्रामा बप्तिस्मा लिएको राति प्रियहरू उहाँको आन्द्राका बिमार जाति भएर उहाँले बप्तिस्मा लिएको राति चाहिँ धेरै खाना खानुभयो हालेलुया उहाँको आन्द्राका बिमार निको भयो अनि उहाँको ढाड कुप्रो प्रियहरू थियो धेरै कुप्रो थियो बप्तिस्मा लिएको दिनदेखि अद्भुत तरिकाले उहाँको प्रियहरू ढाडको बिमार निको हुँदै गयो अनि अहिले त उहाँलाई कुप्रो देखिँदैन प्रियहरू त्यसको बादमा मेरो वाइफले फेरि कहिले पनि प्रियहरू पछाडि हेरेर उहाँले फर्किनु भएन प्रियहरू फर्केर हेर्नु परेको छैन अनि परमेश्वरले सँगसँगै 8-9 देशमा भन्दा बढी लगभग 11-12 देशतिर सँगै हामीलाई सेवा गर्ने प्रियहरू मौका दिनुभयो प्रियहरू आज म तपाईँलाई प्रेरणा दिन चाहन्छु स्वर्ग यति साह्रो साँचो प्रियहरू नर्क यति साह्रो साँचो हो भनेदेखिलाई तपाईँले के गर्दै हुनुहुन्छ यो दुईवटा कुराका लागि प्रियहरू आफ्नो पापा आमा दाजुभाइ शाखा सन्तानका लागि तपाईँ कतिको रुनुहुन्छ प्रियहरू उहाँको अगाडि तपाईँले कतिको गवाई राख्नु भएको छ प्रियहरू तपाईँ यहाँ आउनुहुन्छ तपाईँ कदापि ढुक्कै बस्नु हुँदैन तपाईँ यहाँ आउनुहुन्छ कुवेतमा तपाईँ ढुक्कै बस्नु हुँदैन कुवेतमा हो तपाईँको जिम्मेवारी छ एक दिन तपाईँलाई कुवेत पठाएकोमा पनि परमेश्वरले प्रश्न गर्नुहुन्छ इजिकेल 3 अनुसार कुवेतमा गएर छोराछोरी तिमीले कतिजना आत्मा बचायौ मेरो मण्डलीमा तिमीले कति प्रचार गरेर मानिसहरू प्रभुमा ल्यायौ कति मानिसहरूलाई उद्धार अनि मुक्तिको सुसमाचार सुनायौ एक दिन तपाईँलाई प्रियहरू न्याय हुन्छ धेरैपल्ट हामी पास्टरको मात्रै काम हो प्रचारकको मात्रै काम हो भनेर प्रियहरू हामी पास्टर प्रचारकलाई मात्रै धेरैपल्ट जिम्मेवार दिन्छौँ बाइबलले प्रत्येकजना मानिसलाई सुसमाचार सुनाउनु प्रत्येक मानिसलाई प्रियहरू ख्रिस्ट यीशुको चेला बनाउनु भनेर बाइबलले भनेको प्रियहरू हामी प्रियहरू बाइबलमा हामी पाउँछौँ हालेलुया तपाईँहरू जो जसले अहिले ख्रिस्टको निम्ति भनेर तपाईँले विभिन्न पदहरू लिनुभएर चर्चमा सेवा गर्दै हुनुहुन्छ मण्डलीको उन्नतिको लागि प्रभुलाई महिमा होस् प्रियहरू तपाईँले यो कुरा बुझ्नुभयो अनि यो कुरा गरिरहनु भएको छ बिना गनगन बिना बर्डनको साथमा प्रियहरू यो काम तपाईँले अझै गर्दै लानुहोस् अनि आउँदो दिनमा कुवेतको नेपालीहरू सम्पूर्ण नेपालीहरूले प्रियहरू उद्धार मुक्ति पाउनु पर्ने हुन्छ यो तपाईँको हातमा छ प्रियहरू हालेलुया तपाईँको हातमा छ
साथ साथमा तपाईको आमा काका मामा झामा कतिजना तमाम मान्छेहरू प्रियहरू तमाम मान्छेहरू प्रियहरू आज नेपाल देश अधिराज्यमा बाँचेको छैन. उनीहरूका लागि रुने काम, उनीहरूका लागि पश्चाताप गर्ने काम, उनीहरूको लागि आँसुमा प्रार्थना गर्ने काम प्रियहरू तपाईँको. एक दिन म जस्तो धोका, एक दिन म जस्तो रिग्रेटको जीवन प्रियहरू तपाईँले बिताउन नपरोस्. म रिग्रेट भन्ने मैले शब्द चलाइराखेको छु प्रियहरू. मलाई रिग्रेट लाग्छ धेरैपल्ट, धेरै कुरा जीवनमा मैले पाएँ तर सधैँभरिको लागि मेरो आमालाई मैले गुमाएँ. कयौँ कदापि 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 प्रियहरू म मेरो आमालाई फेरि जीवनमा भेट्न सक्दिनँ. जब म स्वर्ग राज्यमा जान्छु मेरो लागि नयाँ यरुशलेम, मेरो लागि न्यू जेरुसलेम प्रभुले माथि तयार गरेर राखिदिनु भएको छ न्यू जेरुसलेम. अस्ति कसैले प्रश्न गर्दै हुनुहुन्थ्यो परमेश्वरको घरमा माथि हामी जानु सक्दैनौँ. हो, परमेश्वरको घरमा आगै आगो छ, परमेश्वरको घरमा फारै फायर छ. उहाँ बस्नुहुने जग्गामा प्रेयरहरू हामी कदापि पनि प्रेयरहरू पक्का पनि हामी जान सक्दैनौँ. उहाँको एउटा अथोरिटी छ, एउटा उहाँको छुट्टै एउटा परिचय, उहाँको आफ्नो बस्ने एउटा गरिमामय जग्गा छ जहाँ हामी जान सक्दैनौँ. तर उहाँले हामी बस्ने जग्गा जहाँ उहाँले राज गर्नुहुन्छ, उहाँ स्वयं त्यहाँको उच्च अधिकारी हुनुहुन्छ, उहाँले हाम्रो लागि नयाँ यरुशलेम तयार गरिरहनु भएको छ. प्रकाशको पुस्तकमा हामी पाउँछ त्यहाँ जब हामी हुन्छौँ धेरैजना मानिसहरू प्रेयर इसायहरू त्यहाँ हामी हुन्छौँ. तर भाग्यवंश म मेरो मम्मीलाई त्यहाँ भेट्न सक्दिनँ प्रेयर. म मेरो प्रियभन्दा प्रिय, मेरो प्रियभन्दा प्रिय आदरणीय आमालाई कदापि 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 त्यो यरुशलेममा भेट्न सक्दिनँ. अनि मेरो लागि यही जीवनको सबैभन्दा ठुलो धोका हो, जीवनको सबैभन्दा ठुलो प्रेयर मेरो निम्ति एउटा यो आँसुको फवारा, मेरो निम्ति एउटा सरी कहिले पनि जिन्दगीमा बिर्सिन नसक्ने प्रेयर, एउटा कहानी प्रेयर हो. तपाईँले आफ्नो आमा बाबाका लागि कतिको आँसु खसाउँदै हुनुहुन्छ प्रेयर? तपाईँलाई जन्म दिने आमा, तपाईँलाई जन्म दिने पापा आमाको लागि, तपाईँको श्रीमान श्रीमतीको लागि, तपाईँको आफन्तको लागि तपाईँले कतिको आँसु बगाउँदै हुनुहुन्छ ख्रिस्टमा आउन भनेर प्रेयर? तपाईँले अहिले कुवेतमा कस्तो जीवन बिताउँदै हुनुहुन्छको साथ साथमा आफ्नो प्यारेन्ट्स प्रभुमा आउन भनेर तपाईँ कतिको रुँदै हुनुहुन्छ, कतिको रुँदै हुनुहुन्छ? एक दिन तपाईँले मिस गर्नुभयो भने, ढिलो गर्नुभयो भने मेरै आमा जस्तो हालत हुन्छ प्रेयर, तपाईँको आफन्तहरूको पनि मेरै यस्तो हालत हुन्छ. जो जसको पापा आमा प्रभुमा आउनुभयो धन्यवाद लाखौँपल्ट दिनुहोस् तपाईँले परमेश्वरलाई. तर जो जसको आएको छैन तपाईँले अब ढिलो गर्नु हुँदैन. बाइबलले भन्छ दुई किसिमको पुस्तकहरू खोलिनेछ, जो जीवनको पुस्तक हो जस जसको नाम छैन उनीहरू अग्नि कुण्डमा फ्यालिनेछ, जो दोस्रो मृत्यु हो. मानिसको दुईपल्ट मृत्यु हुन्छ, एउटा शरीर अनि आत्मामा प्रेयर. अभाग्यवंश मेरो आमाको दुइटै मृत्यु भयो, शरीरमा पनि मृत्यु भयो अनि आत्मामा पनि मेरो आमाको मृत्यु भयो. अनि अघि मैले एउटा पर गवाई बाँडेँ, तपाईँ स्वयं पनि अहिलेसम्म ठिकठाक जीवन बिताउनु भएको छैन र अचानक तपाईँ पश्चाताप नगरिकन तपाईँको देहान्त हुन्छ, चाहे नेपालमा चाहे कुवेतमा, प्रियहरू तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्न. यो बाइबलले प्रियहरू भन्दछ. त्यस कारण यति बेला प्रियहरू हामी आँखा सिम गरौँ, यो समय यति बेला हामी आँखा सिम गरौँ. अनि तपाईँ यो समयमा तपाईँ आफ्नो जग्गामै बस्नुहोस्, तपाईँ आफ्नै ठाउँमा बस्ने समयमा प्रियहरू, यो समयमा तपाईँले आफूले आफूलाई नियाल्नुहोस्. यो समयमा तपाईँले तपाईँको लाइफ कस्तो छ, साँच्चै नै त्यो सुन्दर जग्गामा जाने योग्यको तपाईँ बन्नु भएको छ कि बन्नु भएको छैन भन्ने तपाईँको आमाको लागि, बाबुको लागि, तपाईँको प्रिय छ्यामा काका लागि तपाईँले कतिको आँसु बगाउँदै हुनुहुन्छ. ए भाइहरू, क्लोज योर आइस, एभ्रिबडी क्लोज योर आइस. दिदी बहिनीहरू, छोरी चेलीहरू, कहिलेसम्ममा अड्की बस्नुहुन्छ संसारमा तपाईँ? कहिलेसम्ममा अटेरी भएर बस्नुहुन्छ तपाईँ? प्रभुलाई प्रार्थना गरेर यति बेला भन्नुहोस्, हे प्रभु, म अब साँचो रूपमा म तपाईँको अगाडि आउन चाहन्छु र मेरो परिवारको लागि म आँसु बगाउन चाहन्छु, मेरो शाखा सम्पर्कको लागि म आँसु बगाउन चाहन्छु.
फेरि तपाईले यति बेला प्रार्थना गर्नुस् र भन्नुस् प्रभु म मेरो आमाका लागि बगाउने आँसु मलाई दिनुस् मेरो बाबुको लागि आँसु बगाउने मलाई आँसु तपाईले दिनुस् मेरो साका सन्तानको लागि रुने तपाईले मलाई आँसु दिनुस् यो समयमा प्रियहरु तपाईले यति बेला आफ्नो छातीमा हात राख्नुस् यो समयमा तपाईले आफ्नो छातीमा यति बेला हात राख्नुस् अनि तपाईले यति बेला प्रभुलाई भन्नुस् प्रभु म रिग्रेटको जीवनमा जिउन चाहदिनँ मेरो आमा मेरो पापा मेरो सन्तानहरूलाई म नरककुण्ड गएको म देख्न चाहदिनँ फेरि आउनुहोस् हामी मुख खोलौँ र प्रार्थना गरौँ हालेलुया डिकेनहरू सबै मण्डलीलाई म धन्यवाद दिन चाहन्छु र धन्यवाद सबैजनालाई जय मसीह